हेलो फ्रेन्ड्स एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। र धेरै दिन भइसक्यो मैले भिडियोजहरू पनि अपलोड गर्न सकेको थिइनँ हो, धेरै व्यस्तताको कारण आई वाज लिटल बिजी। र आज पनि सन्डे भए तापनि म कहीँ पनि निस्किनु पाएको छुइनँ। फेरि सानो काम छ, यसैले नै मैले घरमा बसेर नै ड्रोनहरू अलिकति उडाउन सिक्दै थिएँ हो। ड्रोनको डिफ्रेन्ट मोड्सहरू कस्तो हुँदो रहेछ, कसरी उडाउनु पर्ने सिकेँ हो, र त्यही भिडियोहरू अपलोड गर्दैछु। काइन्डली इन्जोय द भिडियो एन्ड प्लिज डु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल। टिल देन टेक केयर, बाई बाई। Happy birthday Saurav, God bless and have Saurav, happy birthday to you. May God bless you with happy all birthday Saurav da. मलाई बोल्नु दिएन पहिला, अन्त त बोल्न कस्तो कुरा। Happy birthday Saurav, God bless you and God grant you all the happiness, success and prosperity in your life हो। मजाले इन्जोय गर्नु, ब्लास्ट गर्नु। हामीले त्यो फ्यामिलीको त्यो भिडियोमा हाल्नु पाएन हो, के प्रब्लमले गर्दा। अन्त यो चाहिँ मेरो युट्युब च्यानलमा हालिदिँदैछु हो। इन्जोय यर डे। Happy birthday Saurav da.